नेट लस सोन बाई द मसित बुकमा क्वेसन नभएको हुनाले त्यो अघिको इमेजबाटै सेयर गर्दैछु मैले मोबाइलमा आएको त्यो इमेजबाटै ल अब हजुरहरूले हेर्नुहोस् अब हामीले नेट लसवाला क्वेसन गर्न जाँदैछौँ है नेट प्रफिटवाला त करिब करिब गरियो नेट लसवाला 2075 सिडीको क्वेसनमा चाहिँ नेट लस सोन बाई द फाइनेन्सियल एकाउन्ट अफ अ कम्पनी इज आरएस 30,000 नेट लस सोन बाई फाइनेन्सियल एकाउन्टले नेट लस कति देखायो अब हाम्रो यहाँ टार्गेट एकाउन्ट भनेको फाइनेन्सियल एकाउन्ट हो कति देखाएको छ त फाइनेन्सियल एकाउन्टले हाम्रो नेट लस भन्नु होला भन्दा 30,000 देखाएको छ भाइ बहिनीहरु अब यो ए भयो अब बीमा हेर्नुहोस् त के भनेको छ अब हाम्रो क्वेसनले इन्कम ट्याक्स पेड आरएस 40,000 सोन इन फाइनेन्सियल एकाउन्ट अब यहाँ लस भएको हुनाले यति हो फरक लस भयो भने यहाँ ब्र्याकेट हुन्छ भने प्रफिट भयो भने यहाँ ब्र्याकेट हुँदैन लस भयो भने यहाँ ब्र्याकेट राख्ने लस भएन भने प्रफिट भन्यो भने चाहिँ ब्र्याकेट राख्नु पर्दैन यति फरक हो नेट प्रफिट र नेट लसमा अरू केही पनि भिन्नता छैन भाइ बहिनीहरू है अरू केही पनि भिन्नता रहेको छैन अब अर्को क्वेसन हेर्नुहोस् इन्कम ट्याक्स पेड आरएस 40,000 सोन इन फाइनेन्सियल एकाउन्ट इन्कम ट्याक्स पेड income tax paid shown in financial account income tax paid आयो भने फाइनेन्शियल एकाउन्टमा के हुन्छ भनेर लेखिएको छ त इन्कम ट्याक्स पेड आयो भने फाइनेन्शियल एकाउन्टमा के गर्नुपर्छ त एड गर्नुपर्छ कति थाउजन्ड दिएको छ 40,000 दिएको छ 40,000 दिएको छ 40,000 दिएको छ त्यस्तै अर्को हेर्नुहोस् इन्कम ट्याक्स पेड भन्यो फाइनेन्शियल एकाउन्टमा दियो भनेपछि एड गर्नुपर्छ अर्को एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभर चार्ज इन फाइनेन्शियल एकाउन्ट 20,000 त्यस्तै अर्को दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेर्नुहोस् है एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभर चार्ज इन फाइनेन्शियल एकाउन्टमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको खर्च फाइनेन्शियल एकाउन्टमा बढी छ रे गरेको पनि फाइनेन्शियल एकाउन्टबाटै हो खर्च बढ्यो भने के गर्नुपर्छ त एड गर्नुपर्छ खर्च बढ्यो भने एड गर्नुपर्छ कति थाउजन्ड दिएको छ भन्नुहोस् त भाइ बहिनीहरू खर्च बढ्यो भने एड गर्नुपर्छ कति थाउजन्ड 20,000 क्वेसनले 20,000 दिएको छ एड गर्नुपर्छ यो पनि भयो अब अर्को हेर्नुस् त डिप्रिसिएसन इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड इन फाइनेन्शियल एकाउन्ट आरएस 5,000 इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हेर्नुस् है इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड इन फाइनेन्शियल एकाउन्ट 5,000 एड हुन्छ कि लेस हुन्छ हेर्नु इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको आम्दानी हो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड भनेको चाहिँ आम्दानी हो यो आम्दानी केमा मात्रै चढेछ फेरि फाइनेन्शियल एकाउन्टमा मात्रै आम्दानी भयो आम्दानी भएपछि के हुने भयो त भन्नु होला यहाँ पनि फाइनेन्शियल एकाउन्टबाटै सुरु गरेको फाइनेन्शियल एकाउन्टको आम्दानी बढ्नु भनेको इन्कम बढ्यो फाइनेन्शियलबाटै गरेको छ यहाँ फाइनेन्शियलमै इन्कम बढेको छ फाइनेन्शियलमा मात्रै क्रेडिटेड भयो नि त फाइनेन्शियलमा इन्कम बढेपछि इन्कम बढ्यो भने के गरियो त्यहाँ लेस गरियो ठिक छ नि त्यस्तै अर्को लास्टको कति चाँडो लक भएको हो यो ल लास्टको हेर्नुहोस् डिप्रिसिएसन चार्ज लास्टमा रहेको छ डिप्रिसिएसन चार्ज फाइनेन्शियल एकाउन्टमा 10,000 कस्ट एकाउन्टमा 1,000 फाइनेन्शियल एकाउन्ट हेर्ने हो नि फाइनेन्शियल एकाउन्टमा बढी भयो कि कम भयो कस्ट एकाउन्ट भन्दा बढी भयो हैन डिप्रिसिएसन बढी भयो भनेपछि ओभर भयो ओभर चार्ज इन कति हजारले बढी भएको भाइ बहिनीहरू 10,000 र 1,000 भनेपछि कति हजारले बढी भयो 9,000ले हो 9,000ले प्लसै हुने भयो किन भन्नु होला भन्दा डिप्रिसिएसन भनेको खर्च बढी ओभर भनेको बढी होइन त डिप्रिसिएसन खर्च बढी भयो कुन एकाउन्टमा खर्च बढी भएको छ त भाइ बहिनीहरू
फाइनेन्सियल एकाउन्टमा खर्च बढी भएको छ 10,000 भनेपछि बढी भयो यति हो। ल हेर्नुहोस् है, यति भइसकेपछि अब भ्याल्यु प्लसमा आउँछ कि माइनसमा आउँछ हेर्नु। अब अघि नै हजुरहरू कतिलाई कन्फ्युजन लाग्न सकेको थियो नि त, प्रोफिटबाट सुरु भयो भने लास्टमा प्लसमै आउँछ प्रोफिटमै हुन्छ भन्ने थियो, लसबाट सुरु भयो भने लास्टमा माइनसमै आउँछ लसै हुन्छ भन्ने थियो, विशेष गरी सुमेशको क्वेसन। अब त्यो ठ्याक्कै यहाँ उल्टो होला चाहिँ छ। हेर्नुहोस् है, माथि -30,000 प्लस 40,000 प्लस 20,000 माइनस 5,000 प्लस 9,000 गर्दा कति आएको छ त भाइ बहिनीहरू? 34,000 प्लसमा आयो। केमा आएको? 34,000 प्लसमा आयो। प्लसमा आएपछि त हामीले नेट लस लेख्न पर्छ कि नेट प्रॉफिट लेख्न पर्छ भनेको थिएँ। नेट प्रॉफिट, नेट प्रॉफिट लेख्ने प्लसमा आयो भने नेट प्रॉफिट इज पर माथि फाइनेन्सियल भएछ तल कुन एकाउन्ट फर्स्ट एकाउन्ट। ल भनेपछि कुरो बुझ्नु भयो नि। माथि लसबाट सुरु भयो भनेर तल लसमै आउँछ भन्ने नि हुँदैन, माथि प्रॉफिटबाट सुरु भयो भनेर तल प्रॉफिटमै आउँछ भन्ने नि हुँदैन। माथि प्लसबाट सुरु भएको छ तल माइनसमा आछ भने नेट लस, माथि माइनसबाटै सुरु भएको छ तल प्लसमा आउन नि सक्छ। त्यो भयो भने चाहिँ नेट प्रॉफिट गर्नुपर्छ भाइ बहिनीहरू। यही नै हो। ल यसमा केही समस्या भयो हजुरहरूले सोध्नु। अब अर्को नेट लसवाला अर्को कुनै त्यस्तो क्वेसन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। छैन भने मैले एउटा अब भएकै मध्येको एउटा प्रॉफिटवाला क्वेसन गरिदिन्छु, अनि हामीले यो च्याप्टरलाई आजको क्लासलाई पनि सर त्यो लास्टको एकचोटि भन्नु न। लास्टको यो डिप्रिसिएसन वाला। हजुर ल डिप्रिसिएसन भनेको खर्च, त्यसमा केही डाउट छ? छैन। खर्च फर्स्ट एकाउन्टमा 1,000 चढेको छ, फाइनेन्सियल एकाउन्टमा 10,000 चढेको छ। खर्च फर्स्ट एकाउन्टमा 1,000 चढेको छ, फाइनेन्सियल एकाउन्टमा 10,000 चढेको छ। दुईटा एकाउन्ट दिएको छ भने यहाँ जुन एकाउन्ट छ त्यही हेर्दा हुन्छ। त्यही एकाउन्ट हेरियो भने पछि फेरि कम्पेयर गर्न उल्टाउन पर्दैन के। फर्स्ट एकाउन्टमा छ, फाइनेन्सियल एकाउन्ट पनि छ। फाइनेन्सियल एकाउन्टमा 10,000 छ, फर्स्ट एकाउन्टमा 1,000 छ। हामीले फाइनेन्सियल एकाउन्टको बाट गयो किनकि माथि फाइनेन्सियल एकाउन्ट भनेको फाइनेन्सियल एकाउन्टमा बढी भएको हो नि। फाइनेन्सियल एकाउन्टमा बढी भएको डिप्रिसिएसन 10,000 छ, फर्स्टमा 1,000 छ भनेपछि फाइनेन्सियलमा बढी भयो, डिप्रिसिएसन बढी भएको हो नि त, ओभर चार्जिङ फाइनेन्सियल एकाउन्ट। अब यो प्लस हुन्छ कि माइनस हुन्छ भन्ने कुरा, यहाँ पनि फाइनेन्सियल एकाउन्ट छ, यहाँ पनि फाइनेन्सियल एकाउन्ट छ भनेपछि डिप्रिसिएसन भनेको खर्च, ओभर भनेको बढी, फाइनेन्सियल एकाउन्टमा खर्च बढी, यहाँ पनि फाइनेन्सियल एकाउन्टै छ। जुन एकाउन्टमा खर्च बढ्यो भने चाहिँ के गर्नुपर्छ? एड गर्नुपर्छ। त्यही भएर यहाँ के गरेको त भाइ? प्लस गरेको हो। बुझ्यौ? बुझेँ। ल अब एउटा अलि अब यस्तै लसवाला छ भने एउटा दुईटा निकाल्नुहोस्। कस्तो लाग्यो सुमेश यो नेट लसवाला? यो तरिका ठिक कि पहिलाको तरिका ठिक? कस्तो लाग्यो हजुरलाई? यसमा चाहिँ फरक त्यो प्रभाव जान्नु। मैले चाहिँ पहिला तरिकाहरू गर्छु, एडलेस गरेर गर्छु कि त्यही सही लाग्छ मलाई। ए सजिलो हो सर यो। टाइम पनि दुईटा बाटै जानै परेन कि, त्यो एउटै बाटैबाट पनि प्रॉफिटमा पनि ओके त्यही ओके हुन्छ है। मैले फेरि हल्ती त्यसो बुझ्न, मैले फेरि खर्च र आम्दानी हिसाबले बुझ्छु के। त्यही हो, खर्च र आम्दानी भनेको यही इन्कम र एक्सपेन्सेस हो के, एउटै हो। अब एउटा अलि यता खर्च भयो त आम्दानी धेरै भयो भने चाहिँ लेस हो, त्यस बुझ्छु नि त मैले। जसरी सजिलो लाग्छ त्यसै गरौँ। यसपछि कुन पढ्ने हो? एउटा 7 को 2066 सप्लिमेन्ट्रीको हेरौँ त। 74 सप्लिमेन्ट्री कति रे? 2064 66 सप्लिमेन्ट्री यो एउटा लास्ट। सप्लिमेन्ट्री 64 भन्नुभएको है सप्लिमेन्ट्री। सप्लिमेन्ट्री फर्स्ट एकाउन्टबाट सुरु भएको छ कि फाइनेन्सियल एकाउन्टबाट सुरु भएको छ? ल हेरौँ त। द नेट प्रॉफिट इज पर फर्स्ट एकाउन्ट अफ अ कम्पनी इज 1,50,000।
net profit is for cost account. Net profit is for cost account कति छ 1 लाख ए मान्ने त्यसले अर्को बी मान्ने क्वेशन के छ त भन्नु होला the factory expenses shown in financial account financial account मा factory expenses 25000 देखाएको रहेछ cost account मा factory expenses 20000 देखाएको रहेछ अब हामीले त्यहाँ cost account बाट गर्ने हो cost account बाट गर्ने भइसकेपछि अब हामीले cost account मा हेरौँ त cost account मा बढी छ कि कम छ हेर्नुस् त cost account मा 20000 financial मा 25000 भनेपछि cost account मा कम छ cost account के हेरौँ न त expenses under recorded in cost account cost account मा कम भयो cost account मा कम भयो factory expenses cost account मा कम भयो कति हजारले कम भयो 5000 ले कम भयो 5000 एड हुन्छ कि लेस हुन्छ ल हेर्नुस् factory expenses भनेको खर्च हो expenses भनेको खर्च हो नि under भनेको कम खर्च कम केमा भयो त cost account मा कम भयो गरेको पनि कुन एकाउन्टबाट हो त cost account बाट हो खर्च कम भयो खर्च घट्यो expenses घटे के गर्नु पर्यो त लेस गर्नु expenses घटे के गर्नु पर्यो लेस गर्नु पर्यो कति हजारले त 5000 यही हो त्यसले अर्को सीमा दिएको छ सीमा चाहिँ अर्को हामीलाई के दिएको छ त भन्नु होला भन्दा goodwill return of shown in financial account goodwill return of shown आम्दानी हो कि खर्च हो त अघि मैले भनिसके आम्दानी र खर्चको बारेमा है यो received credited closing stock interest on investment चाहिँ आम्दानी हो यो बाहेक अरु सबै के हुन् त खर्च हुन् अब जस्तै लेस हैन र हजुर लेस हैन र त 5000 लेस त छ नि ब्र्याकेट दिएको हेर न ब्र्याकेट देखेन अह देख्नु भयो त्यो लेसै हो ब्र्याकेट दिँदा 5000 देखिन 5000 लेख्दा ब्र्याकेट थोरै मसिले गरेको बुझ्नु भयो अब ल अब अर्को छ गुडविल रिटर्न अफ भनेको खर्च यो त पिएल को डेबिटमा चढ्थ्यो नि खर्च केमा मात्रै चढेछ त फाइनान्शियल एकाउन्टमा मात्रै चढ्यो तर गरेको केबाट हो त कस्ट एकाउन्टबाट गरेको हो फाइनान्शियलमा खर्च हुनु भनेको फाइनान्शियलको खर्च बढ्यो त्यही हो नि कुरा तर गरेको कस्टबाट हो नि त फाइनान्शियलको खर्च बढ्दा कस्टको खर्च चाहिँ के हुने भयो त घट्ने भयो नि कस्टको खर्च घट्यो एक्सपेन्सेस घट्यो के गर्नु पर्छ लेस 1000 छ त भाइ बहिनीहरु कति 1000 8000 त्यसले अर्को हेर्नुस् न त्यसले अर्को रहेको छ amount credited for dividend in financial account amount credited for dividend amount credited for dividend in financial account credited भनेको आम्दानी फाइनान्शियल एकाउन्टमा आम्दानी बढ्यो तर गरेको केबाट छ त यहाँ कस्ट एकाउन्टबाट गरेको छ फाइनान्शियलमा आम्दानी बढ्दा कस्टमा हेर्न पर्यो नि त यहाँ त कस्टमा आम्दानी घट्छ इन्कम घट्यो भने के हुने भयो त एड हुने भयो इन्कम घट्यो भने एड हुने भयो 15000
ठिक छ कुरा। अब त्यस पछाडि अर्को रहेको छ डिप्रिसिएसन सो इन फाइनेन्सियल एकाउन्ट 66,000 अनि कस्ट एकाउन्ट चाहिँ 75,000। अब हामीले कुन एकाउन्ट हेर्ने हो त्यहाँ कस्ट एकाउन्ट हेर्ने हो। दुईटा एकाउन्ट दियो भने रोज नपाउँदा जुन एकाउन्टबाट सुरु भएको छ त्यही एकाउन्टले रोज्ने हिसाब गर्न सजिलो हुन्छ। तर रोज्नै पाइएन भने एउटा मात्रै एकाउन्ट दिएको केसमा चाहिँ त्यसैलाई अपोजिट बनाएर पनि अर्को एकाउन्टसँग कम्पेयर गर्नुपर्ने हुन्छ। अब यहाँ दुईटै दिएको केसमा कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट दुईटै दिएको केसमा चाहिँ कस्ट एकाउन्ट हेर्ने कस्ट एकाउन्टमा बढी चढेको छ 9,000 बढी चढ्यो 75,660। डिप्रिसिएसन ओभर time in cost. Depreciation over time in cost. कस्ट एकाउन्टमा डिप्रिसिएसन कतिले बढी भयो त 9,000 ले बढी भयो। ल यो प्लस कि माइनस हेर्नुस्। डिप्रिसिएसन भनेको खर्च कस्ट एकाउन्टमा खर्च बढ्यो गरेको नि कस्ट एकाउन्टबाट एक्सपेन्सेस बढ्यो भने यही हुन्छ। प्लसमा आउँछ कि माइनसमा आउँछ 1,50,000 minus 5,000 minus 8,000 plus 15,000 plus 9,000 कति आयो त 1,61,000 कति आयो त भाइ 1,61,000। net profit is for financial यति नै हो भाइ बहिनीहरू। र केही छ भने सोध्नुहोस् है। केही नै रह्यो। अब यो अगाडिको हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ के को बारेमा डिस्कस गर्यो अगाडिको क्लासमा भन्दा सुरुमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट के हो, यसका कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट के कारणले गर्दा यसका डिफरेन्स आउँछ थोरै हामीले पृष्ठभूमि जानियो। थोरै थ्योरिटिकल नलेज लिइसकेपछि हामीले कस्ट एकाउन्टबाट सुरु गरियो, फाइनेन्सियल एकाउन्टबाट सुरु गरियो, नेट प्रॉफिटबाट सुरु हुने आयो, नेट लसबाट सुरु हुने आयो। यिनै हो नि हिसाब। यसको लागि हजुरहरूले त्यो अगाडिको भिडियो र यो भिडियो दुईटैलाई फलो गर्नुभयो भने गाह्रो केही पनि हुँदैन। इन्कम यतिले इन्कम जनाउँछ, यो बाहेक अरू सबै एक्सपेन्सेस हो है। यो आयो भने चाहिँ सिधै नतोक्न सक्छ कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट भनेर, किनकि यिनीहरू फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड हुने कुराहरू हुन्। अब एक्सपेन्सेस बढ्यो भने यो गर्नुपर्छ, एक्सपेन्सेस घट्यो भने लेस गर्नुपर्छ, इन्कम बढ्यो भने चाहिँ लेस गर्नुपर्छ, इन्कम घट्यो भने चाहिँ एड गर्नुपर्छ। यिनै हुने हेर्नुहोस्। अब हामीले नेक्स्ट क्लासमा चाहिँ हामीले कस्ट सिट टेन्डर सिटको बारेमा चाहिँ डिस्कस गर्छौँ, जुन आफैमा 10 मार्क्समा आउने क्वेसन हो। आफैमा 10 मार्क्समा आउने क्वेसन हुनाले चाहिँ त्यसको बारेमा चाहिँ हामीले भोलिको क्लासमा डिस्कस गर्न जाँदैछौँ। त्यसको फर्मुला यसो अलिअलि हजुरहरूले पनि हेरेर आउनु होला, अलिक सजिलो हुन्छ है। आवश्यकता पर्यो भने लेख्नु पर्ने परिस्थिति बन्यो भने त्यो पनि यहाँ लेखाउन, नत्र चाहिँ हजुरहरू आफैले तयार गरेर आउनुहुन्छ भन्ने विश्वासका साथ अब पहिले आज यो दुईटै पिरियडको भिडियोलाई चाहिँ मैले युट्युबमा हाल्छु। अब हजुरहरूले हेर्नु होला है। अब यति भन्दै आजको क्लास चाहिँ अफ भयो। भोलि कुन समयमा क्लास हुन्छ भन्ने कुरा मैले हजुरहरूलाई त्यो ग्रुपमा नै त्यो लिङ्क पठाउँछु एउटा जुन हस्त। Have a nice day. Bye bye.